नमस्कार। आज पनि म तपाईहरुको कम्प्युटर सी परीक्षणको लागि सहयोग पुर्याउने हिसाबले नयाँ मोडल सेट क्वेशन लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु लोक सेवाले लिने शाखा लिखित स्तरको कम्प्युटर सी परीक्षणको तयारीमा हुनुहुन्छ भने हाम्रो च्यानलबाट प्रसारित विभिन्न मोडल सेटहरु तपाईहरुको लागि उपयोगी हुन सक्छ। यसबाट हेरेर तपाईहरुले लाभ उठाउन सक्नुहुन्छ। आज चाहिँ हामीले मोडल सेट 9 लिएर आएको छौं। यसमा पनि हामीले नेपाली टाइपिङ, इङ्ग्लिश टाइपिङ र प्रब्लम सल्युसन भनेर वर्ड, एक्सेल, पावर पोइन्ट र विन्डोज बेसिक अन्तर्गतका क्वेशनहरु लिएर आएको छौं। यसमा तपाईहरुले नेपाली टाइपिङ गर्नु होला। मैले नेपाली टाइपिङको लागि तपाईहरुको लागि कन्टेन्ट यहाँनिर क्रिएट गरिदिएको छु। यो स्क्रिनलाई पज गरेर तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। यसरी यसलाई पज गरेर हाफ स्क्रिनमा राखेर टाइप गर्न सक्नुहुन्छ। यो नेपाली टाइपिङको लागि भयो। त्यसैगरी इंग्लिश टाइपिङको लागि यहाँनिर छ इंग्लिश टाइपिङ। यहाँबाट तपाईहरुले इंग्लिश टाइपिङ गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईहरुले पज गरेर टाइपिङ गर्न सक्नुहुन्छ। यो टाइपिङ चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु होला। अब त्यसपछि भनेको प्रब्लम सल्युसनमा हामी जान्छौं। आजको मोडल सेट 9 मा चाहिँ यस्तो किसिमको क्वेशन छ जसमा चाहिँ पहिलो हाम्रो यो 10 मिनेट्समा सकाउनु पर्ने हुन्छ। पहिलो क्वेशन चाहिँ क्वेशन नम्बर 3 मा भनेको छ परफर्म द फलोइङ इन एमएस वर्ड भनेको छ र त्यसमा ई काम गर्नु भनेको छ। यसलाई मैले हाफ स्क्रिन गरे। अब तपाईले आफ्नो कामहरु गर्न डेस्कटपमा जुन आफ्नो रोल नम्बरको फोल्डर हुन्छ त्यो भित्रको एमएस वर्डको काम गर्नको लागि बनाउनु भएको एमएस वर्ड लेखेको फाइललाई ओपन गर्नुस्। अब हाम्रो एमएस वर्डको काम चाहिँ यसमा गर्छौं। क्वेशनले के भनेको छ भने एमा चाहिँ कपी एन्ड पेस्ट द इंग्लिश टेक्स्ट टाइप्ड इन क्वेशन नम्बर 2 इन अ न्यू डकुमेन्ट भनेको छ। तपाईले क्वेशन नम्बर 2 मा इंग्लिश टाइप गर्नुहुन्छ। त्यो टाइप गरेको टेक्स्ट तपाईले जति टाइप गर्नु भएको छ त्यसलाई चाहिँ कपी गरेर ल्याएर यो डकुमेन्टमा पेस्ट गर्नु भनेको छ। अब के गर्नुस्, यसलाई मिनिमाइज गर्दै मैले तपाईले टाइप गरेको यही भित्र हुन्छ। अब यसमा चाहिँ तपाईले इंग्लिश लेखेको फाइलमा चाहिँ इंग्लिश टाइप गरेको हुन्छ। त्यही भएर यसलाई खोल्नुस्। यसमा टाइप गरेको यो सबै कन्टेन्टलाई तपाईले कपी गर्नको लागि किबोर्डमा कन्ट्रोल ए थिच्नु भयो भने सेलेक्ट अल को काम गर्छ। कन्ट्रोल सी ले कपी को काम गर्छ। अब यति गरिसके कन्ट्रोल सी गरिसकेपछि यो इंग्लिश टाइप गरेको फाइललाई क्लोज गर्दिनुस्। त्यसपछि एमएस वर्ड जुनमा हामीलाई पेस्ट गर्नु भनेको छ त्यसमा ल्याएर कन्ट्रोल भी गरेर पेस्ट गर्दिनुस्। अब यति गरिसकेपछि हामी फेरि क्वेशन हेर्छौं। क्वेशनले के भनेको छ। अब बी मा के भनेको छ भने अप्लाई पेज बोर्डर अन लेफ्ट एन्ड राइट साइड ओन्ली भनेको छ। अब पेजको यो साइड लेफ्ट भयो, यो साइड राइट भयो। लेफ्ट र राइट साइडमा मात्रै चाहिँ बोर्डर एप्लाई गर्नु भनेको रहेछ। अब कसरी गर्छौं, मैले यसलाई फुल स्क्रिन गरे। अब त्यसपछि हामी जान्छौं बोर्डर राख्नको लागि। बोर्डर राख्नको लागि होम ट्याब पछि इन्सर्ट र डिजाइन ट्याब भन्ने छ। यो डिजाइनमा क्लिक गर्छौं। यो डिजाइन ट्याब अन्तर्गतको अन्तिम ग्रुप पेज ब्याकग्राउन्ड भन्ने ग्रुपको पेज बोर्डर्स भन्ने अप्सन यहाँ छ। यसमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि तपाईले जुनसुकै बोर्डरको स्टाइल दिन सक्नुहुन्छ। कुनै एउटा चुज गर्नुस् यहाँबाट। जस्तै मैले यो चुज गरे। अब यो बोर्डर चुज गर्नेबित्तिकै हाम्रो यसको प्रिभ्यू चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। हाम्रो यो पेजमा कस्तो किसिमले आउँछ भनेर यहाँनिर देखाइरहेको हुन्छ। अब हामीलाई चाहिँ लेफ्ट साइड र राइट साइडको मात्रै देखाउनु पर्ने छ। टप र बटमको चाहिँ बोर्डर आवश्यक छैन। भनेपछि अब टप र बटमको बोर्डर हटाउनको लागि चाहिँ यो साइडमा भएको यो जुन देखिरहेको बटन छ यसमा गएर क्लिक गर्दिनुस्। अब यो टपमा भएको बोर्डर हट्छ। त्यसैगरी यो साइडको यसमा गएर क्लिक गर्दिनु भयो भने बटम साइडको पनि हट्छ र अब लेफ्ट र राइटको चाहिँ यसरी बसिरहेको हुन्छ। अब यति भइसकेपछि ओके गर्दिनुस्। हामी हेर्न सक्छौं यो लेफ्ट साइडमा बोर्डर बसेको छ, यो राइट साइडमा बोर्डर बसेको छ। अब हामी टपमा जाने हो भने यो टपमा बोर्डर छैन। त्यसैगरी बटममा जाने हो भने बटममा पनि बोर्डर छैन। हामीले लेफ्ट र राइटमा राख्नु भनेको थियो, हामीले लेफ्ट र राइटमा राख्यौं। यति गरिसकेपछि हामीले बी नम्बरको काम पनि गर्यौं। अब सी नम्बरमा के भनेको छ भने इन्सर्ट अ पिक्चर एन्ड सेट इट बिहाइन्ड द टेक्स्ट भनेको छ। मैले यसलाई फेरि फुल स्क्रिन गरे। अब पहिला पिक्चर लिएर आउनुस् र त्यो पिक्चरलाई चाहिँ यो हाम्रो टाइप गरेको टेक्स्टको पछाडिपट्टि राख्नुस् भनेको छ क्वेशनले। अब त्यसको लागि चाहिँ तपाईले सिधै पिक्चर लिएर आउनको लागि इन्सर्ट ट्याबमा क्लिक गर्नुस्। इन्सर्टमा क्लिक गरिसकेपछि हाम्रो यो इलिस्ट्रेसन्स भन्ने ग्रुप अन्तर्गत पहिलो चाहिँ पिक्चर्स भनेर हुन्छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब तपाईको पिक्चर कहाँ छ त्यहाँबाट चाहिँ पिक्चर तान्नुपर्ने हुन्छ। मेरो जस्तै डेस्कटपमा चाहिँ यहाँ एउटा पिक्चर छ। मैले पिक्चर चुज गरे र इन्सर्ट गरे। अब पिक्चर यसरी आएर बसेको छ। अब यसलाई चाहिँ
यो हामीले टाइप गरेको टेक्स्टको पछाडिपट्टि पार्ने गरेर राख्नु भनेको छ क्वेशनले। अब त्यो गर्नलाई चाहिँ के गर्छौं, यो पिक्चर यहाँ इन्सर्ट भइसकेपछि चाहिँ यहाँ एउटा फर्म्याट भन्ने ट्याब थपिन्छ। यो फर्म्याट भन्ने ट्याब अन्तर्गत यहाँनिर अरेन्ज भन्ने ग्रुप अन्तर्गत यहाँनिर र्याप टेक्स्ट भन्ने जुन अप्सन छ यसमा गएर क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सन हुन्छ, त्यसमध्येमा बिहाइन्ड द टेक्स्ट भन्ने अप्सन चाहिँ खोज्नुस्। जस्तै यहाँनिर छ बिहाइन्ड द टेक्स्ट, यसमा गएर क्लिक गरिदिनुस्। यति गरिसकेपछि अब हामी हेर्न सक्छौं यहाँनिर हाम्रो यो पिक्चर चाहिँ यो टेक्स्टहरु भन्दा पछाडिपट्टि गएर बसेको छ। यही काम गर्नु भनेको थियो हामीलाई यो क्वेशनले, क्वेशन नम्बर सी ले हामीले यो काम पनि गर्यौं। यसलाई एकचोटी सेभ पनि गरौँ। अब त्यसपछि डी मा के भनेको छ भने प्रोटेक्ट दिस डकुमेन्ट विथ द पासवर्ड 123 भनेको छ। यो डकुमेन्टलाई चाहिँ 123 पासवर्ड राखेर चाहिँ सेभ गर्नुस् भनेर भन्यो। अब तपाईले यो फाइललाई चाहिँ पासवर्ड राखेर सेभ गर्नको लागि चाहिँ यो फाइल भन्ने जुन हाम्रो ट्याब छ यसमा गएर क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर सेभ एज भन्ने अप्सन हुन्छ, यसमा गएर क्लिक गर्नुस्। सेभ एज मा क्लिक गरिसकेपछि ब्राउज मा क्लिक गर्नुस् र ब्राउज मा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यो डेस्कटपकै फोल्डरमा हामीले राखेको नामको फाइल फेरि अलरेडी देखाउँछ। अब हामीलाई चाहिँ यही फाइल नेममा पासवर्ड राख्नु पर्ने छ 123, जुन भनेको चाहिँ हामीले यो फाइल खोल्दाखेरि चाहिँ त्यो पासवर्ड राखेपछि मात्र त्यो फाइल खोल्ने भनेको, अर्थात् फाइललाई चाहिँ प्रोटेक्ट गरेर राख्नको लागि चाहिँ पासवर्ड राख्नु भनेको छ। अब त्यसको लागि चाहिँ के गर्छौं भने सिधै यहाँ तलपट्टि यो सेभ लेखेको बटनको यो साइडमा टुल्स भनेर देख्छौं हामी। यसको यो पोइन्टमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि यो थर्ड नम्बरको अप्सन जनरल अप्सन भन्ने छ, यसमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि यहाँ पासवर्ड टु ओपन भनेको छ। यहाँ गएर तपाईले जुन पासवर्ड भनेको छ त्यो यहाँनिर राख्दिनु होला। जस्तै हामीलाई चाहिँ क्वेशनले 123 पासवर्ड राख्नु भनेको थियो, त्यो भएर 123 भनेर टाइप गर्ने। यसलाई एकचोटी पासवर्ड राखिसकेपछि ओके गर्ने र फेरि एकचोटी रि-इन्टर द पासवर्ड टु ओपन भनेर भन्छ, अर्थात् त्यही पासवर्ड राख्ने फेरि 123 गर्ने र ओके गरिदिने र सेभ गरिदिने। यति गरिसकेपछि चाहिँ हाम्रो यो वर्डको काम सक्यो। अब यो फाइलमा चाहिँ पासवर्ड लागेको छ कि छैन भनेर हामी कन्फर्म गर्नको लागि चाहिँ यो फाइललाई एकचोटी क्लोज गरिदिउँ। क्लोज भयो। अब त्यसपछि हामीले एमएस वर्ड भन्ने फाइलमा राखेको थियौं, यसलाई एकचोटी ओपन गरौँ। अब यहाँनिर चाहिँ पासवर्ड माग्यो। अब यसमा चाहिँ 123 पासवर्ड हामीले राखेको थियौं, त्यो हाल्दिन्छौँ 123 भनेर। यति गरिसकेपछि ओके गर्नुस्। अब पासवर्ड हालेपछि चाहिँ खोल्ने हुन्छ। यो चाहिँ तपाईले आफ्नो डकुमेन्टलाई प्रोटेक्ट गर्नको लागि पासवर्ड राख्न सक्नुहुन्छ, त्यसको लागि हो यो भनेको चाहिँ। यसरी हामीले वर्डको प्रब्लम सोलुसन गर्न सक्छौं। अब फोर्थ नम्बरको क्वेशनमा भनेको छ प्रिपेयर अ प्रेजेन्टेसन एज स्पेसिफाइड बेलो भनेर भनेको छ। दुईवटा स्लाइड राख्नु भनेको देखिन्छ। अब हामी फेरि जान्छौं हाम्रो फोल्डर भित्र बनाएको पावर पोइन्ट भन्ने जुन फाइल छ यसलाई ओपन गर्छौं। अब यसमा यही क्लिक गरेपछि चाहिँ एकचोटी क्लिक गरेपछि एउटा स्लाइड आउँछ। अब त्यसपछि फर्स्ट स्लाइडमा चाहिँ पीएससी इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडी भनेको छ। यो टाइटलमा लेखिदिनु होला यसलाई। यति कुरा चाहिँ हामी टाइप गरिदिन्छौँ। यति गरेपछि फर्स्ट स्लाइडको काम सकियो। अब सेकेन्ड स्लाइडमा चाहिँ इन्सर्ट अ पिक्चर भनेको छ। भनेपछि अब अर्को एउटा स्लाइड थप्नको लागि चाहिँ यहाँनिर न्यूमा गएर क्लिक गरिदिन्छौँ, अर्को स्लाइड थप्छ। अब यसमा चाहिँ एउटा पिक्चर इन्सर्ट गर्नु भनेको छ। अब यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो विभिन्न अप्सनहरु देखिन्छ। यहाँनिर पिक्चरको देखिरहेको छ। सिधै यसमा गएर क्लिक गर्नुभयो भने तपाईले पिक्चर इन्सर्ट गर्न पनि सक्नुहुन्छ। जस्तै मैले चुज गरे डेस्कटपबाट कुनै एउटा पिक्चर चुज गरे, ओपन गरे। यति गरेपछि तपाईले पिक्चर ल्याउने काम पनि गर्नुभयो। अब यसमा हामीलाई ट्रान्जेक्सन एनिमेसन केही पनि लगाउनु भनेको छैन। त्यो नभनेको हुनाले चाहिँ हामीले नलगाउने, हामीले चाहिँ टाइमको एकदम ख्याल गर्नुपर्ने हुन्छ। टाइम सक्दो हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यसैले केही भनेको छैन भने अरु केही नगर्ने, सेभ गर्ने र यो फाइललाई पनि क्लोज गरिदिहाल्ने। अब त्यसपछि चाहिँ क्वेशन नम्बर 5 मा चाहिँ प्रिपेयर द वर्कशीट एज बिलो एन्ड इन्सर्ट सुटेबल फर्मुला टु क्याल्कुलेट भनेर भनेको छ। अब एक्सेल को फाइल खोल्ने, मैले यसलाई हाफ स्क्रिन नै राखेँ र यो एक्सेल मा भनेको चिजलाई चाहिँ हामीले यहाँनिर तयार गर्ने। जस्तै ओके, अब यहाँनिर हेर्न सक्छौं यो स्यालेरीमा 27000 अनि 0.00 छ, कमा पनि राखेको देखिन्छ। भने त्यस्तो बनाउनको लागि चाहिँ यति तीनवटै सेललाई यसरी सेलेक्ट गरिदिनुस्। सेलेक्ट गरिसकेपछि यहाँनिर नम्बर भन्ने देखिन्छ। नम्बर भन्ने जुन ग्रुप छ यसको यो पोइन्टमा गएर क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि यो नम्बर अन्तर्गत यहाँनिर अन्तिममा कस्टम भन्ने छ, यसमा गएर क्लिक गर्नुस् र यसमा चाहिँ यो
1 2 3 4 5th नम्बरको जुन अप्सन छ यसलाई चुज गरिदिनुस् र ओके गरिदिनुस् यति गरिदिसकेपछि तपाईको कमा र पोइन्ट पछिको डेसिमल पछिको भ्यालु पनि यसले देखाउने काम गर्छ यसरी युज गर्न सक्छु यो चाहिँ अब यति गरिसकेपछि यहाँ हेर्न सक्छौं टोटल स्यालेरी र एभरेज स्यालेरी भनेर यो दुईटा सेललाई मर्ज गरेको छु दुवैमा भने त्यो गर्नको लागि मैले एकचोटी फुल स्क्रिन गरे यो दुईटा सेललाई यसरी सेलेक्ट गर्नुस् सेलेक्ट गरिसकेपछि यो अलाइन्मेन्ट भन्ने ग्रुप अन्तर्गत यहाँ मर्ज एन्ड सेन्टरमा गएर क्लिक गरिदिनुस् यो क्लिक भइसकेपछि अब तल्लो लाइनमा पनि सेम गर्नुपर्ने छ अब तपाईले जस्ट माउसको पोइन्टरलाई यो पोइन्टमा लगाएर राख्नु भने सानो प्लस हुन्छ क्लिक गरेर तल्लो पनि तान्दिनुस् दुवैमा मर्ज सेम किसिमको हुन्छ यति भइसकेपछि चाहिँ अब माथिपट्टिको सेलमा टोटल स्यालेरी भनेको छ र इन्टर गर्नुस् अर्कोमा एभरेज स्यालेरी भनेको छ यति गर्यो अब यति गरिसकेपछि हामी हेर्न सक्छौं यो हाम्रो हेडिङमा ब्याकग्राउन्डमा केही फिल कलर देखिन्छ त्यस्तै गरी टोटल र एभरेजमा पनि देखिन्छ अब त्यस्तो किसिमको कलर राख्नको लागि चाहिँ तपाईले फिल कलर गर्नको लागि चाहिँ यहाँबाट यति हेडिङलाई सेलेक्ट गरिदिनुस् सेलेक्ट गरिसकेपछि यो फन्ट भन्ने ग्रुपमा यहाँ जुन यो देखिन्छ पहिलो कलरको फिल कलर हो यो भनेको यो चाहिँ हाम्रो फन्टको कलरको लागि यो युज गर्छौं यो ए मा यस्तो किसिमको भने सेल भित्र कलर लगाउनको लागि चाहिँ यो बकेटमा देखिन्छ यो बकेटको यो पोइन्टमा गएर क्लिक गर्नुस् र एउटा कलर यहाँबाट चुज गरिदिनुस् यो दुईटा सेललाई पनि यसरी नै सेलेक्ट गर्नुस् र यहाँबाट सिधै क्लिक गरेर लगाउन सक्नुहुन्छ अब यसमा बोर्डर पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ यतिलाई सेलेक्ट गर्नुस् र यहाँबाट अल बोर्डर्स भनेर सेलेक्ट गरिदिनुस् यति गरेपछि बोर्डर पनि एप्लाई हुन्छ अब त्यसपछि चाहिँ हामीलाई उचित फर्मुला राखेर चाहिँ क्याल्कुलेट गर्नु भनेको छ जस्तै टोटल स्यालेरी कति भयो त अब टोटल स्यालेरी निकाल्नको लागि चाहिँ हामीले तपाईहरुले जनरली सिक्दाखेरि चाहिँ इक्वल टु अनि यो सेलको भ्यालु प्लस यो सेलको भ्यालु प्लस यो सेलको भ्यालु गरेर इन्टर गर्नुस् भनेर सिक्नु भएको होला यसरी पनि गर्न चाहिँ सकिन्छ तर हामीलाई चाहिँ यो कम्पिटिसनको एक्जाममा चाहिँ टाइमको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ टाइमलाई पनि बचत गर्नुपर्ने हुन्छ त्यसैले सक्दो छोटो तरिकाहरु युज गर्नुपर्ने हुन्छ त्यसैले यसमा चाहिँ तपाईले एउटा फर्मुला युज गर्न सक्नुहुन्छ इक्वल टु SUM भनेर टाइप गर्न सक्नुहुन्छ र ब्र्याकेट स्टार्टिङ गरेर यहाँ देखि यहाँसम्मलाई यसरी सेलेक्ट गर्दिएर इन्टर प्रेस गर्न सक्नुहुन्छ यसरी पनि गर्न सक्नुहुन्छ एउटा तरिका अर्को भनेको चाहिँ तपाईको मैले यसलाई डिलिट गरे फेरि यो भन्दा नि छोटो तरिका भनेको चाहिँ जानेर हामीलाई यो भ्यालु सम गर्नु छ यो भन्दा माथिको त्यहाँनिर त्यो सेलमा बसिसकेपछि यो होम ट्याब अन्तर्गतको अन्तिम ग्रुप एडिटिङ भन्ने ग्रुपमा यहाँ माथिपट्टि अटो सम भनेर एउटा समिशनको देखाइरहेको छ यसमा गएर क्लिक गर्न सक्नुहुन्छ यो क्लिक गर्दाखेरि यसले सबै फर्मुला आफै हाल्दिन्छ र इन्टर प्रेस मात्र गरिदिँदाखेरि पनि छिटो हुन्छ यो चाहिँ एकदम छिटो गर्ने तरिकाहरु सिकाइरा छु मैले अब तपाईलाई अझ तपाईलाई याद हुन्छ भने सर्टकट की युज गर्न सक्नुहुन्छ किबोर्डमा अल्ट सँग इक्वल टु प्रेस गर्नुस् र इन्टर प्रेस गरिदिनुस् एकदम छिटो हुन्छ तपाईको टाइम यसले धेरै सेभ गर्छ यो टोटल निकाल्यो हामीले त्यसपछि एभरेज स्यालेरी भनेको छ अब एभरेज स्यालेरी निकाल्नको लागि चाहिँ तपाईले यहाँनिर दुईवटा तरिका युज गर्न सक्नुहुन्छ एउटा चाहिँ इक्वल टु गरेर टोटल स्यालेरी डिवाइडेड 3 गरिदिन सक्नुहुन्छ र इन्टर प्रेस गर्न सक्नुहुन्छ एउटा तरिका यो हुन्छ अर्को तरिका भनेको चाहिँ यसैमा तपाईले एभरेजको फर्मुला लगाइदिन सक्नुहुन्छ इक्वल टु AVERAGE भनेर टाइप गर्नुपर्ने हुन्छ र ब्र्याकेट स्टार्टिङ गरेर कतिवटाको लागि हामीले गर्ने हो ती सबैलाई सेलेक्ट गर्ने जस्तै यो 3 जनाको चाहिँ हामीलाई एभरेज निकाल्नु छ यो 3 वटा सेललाई सेलेक्ट गर्दिने र इन्टर प्रेस गर्दिने यति गरिसकेपछि चाहिँ तपाईको एभरेज स्यालेरी निकाल्दिने काम गर्छ अब कुन तरिका तपाईलाई सहज र सजिलो लाग्छ त्यो तरिका तपाईले युज गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईले एकचोटी प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ कन्ट्रोल पी थिच्नुस् किबोर्डमा प्रिन्ट प्रिभ्यूमा हेर्न सक्छौं यो छेउपट्टि आएको देखिन्छ यसलाई तपाईले के बीचतिर राख्न चाहनुहुन्छ भने चाहिँ यही प्रिन्ट प्रिभ्यूमै बसेर पनि गर्न सक्नुहुन्छ त्यसको लागि यो साइडको यो पोइन्टमा बसिराखेको देख्छौं जुम टु पेज भन्ने त्यो भन्दा एक स्टेप लेफ्टपट्टि यहाँ शो मार्जिन्स भन्ने जुन देखाइरहेको छ त्यसमा गएर एकचोटी क्लिक गर्दिनुस् त्यो क्लिक गरिसकेपछि यहाँ मार्जिन्सहरु देखाउँछ तपाईले यो फर्स्टको मार्जिन्सलाई क्लिक गर्नुस् र हल्का यतातिर ड्र्याग गर्दिनुस् कतिसम्म राख्दा तपाईलाई उपयुक्त लाग्छ त्यतिसम्म ड्र्याग गर्दिनुस् र यति गरिसकेपछि यो ब्याक गर्नुस् र सेभ गर्दिनुस् अब तपाईले प्रिन्ट दिनुभयो भने चाहिँ अलि पहिलाको तुलनामा केही बीचमा गएर बसेको देखिन्छ यसरी एक्सेलको सल्युसन पनि गर्न सक्नुहुन्छ र यसलाई सेभ गरेर क्लोज गर्दिनुस् अब त्यसपछि क्वेशन नम्बर 6 मा भनेको छ
www.psc.gov.np एज होम पेज इन योर इन्टरनेट ब्राउजर भनेको छ। तपाईँको इन्टरनेट ब्राउजरमा चाहिँ यो psc.gov.np भन्ने वेबसाइटलाई चाहिँ होम पेजमा राख्नुहोस् भनेर भनेको छ क्वेसनले। अब कसरी गर्ने त? अब यसको लागि चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर खोल्नुहोस्। जस्तै हामी इन जेनरल यो गुगल क्रोम धेरै चलाउँछौँ, त्यही भएर गुगल क्रोममै एउटामा प्र्याक्टिस गर्नुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई। पहिला गुगल क्रोम खोल्नुहोस्। यो ब्राउजर खोलिसकेपछि चाहिँ यहाँनिर यो 3वटा पोइन्ट देखिन्छ। यो एड्रेस बार हो, हामी जहाँ चाहिँ वेबसाइटको एड्रेस टाइप गर्छौँ भने यसको यो छेउमा कुनामा चाहिँ यहाँनिर चाहिँ कस्टमाइज एन्ड कन्ट्रोल गुगल क्रोम भन्ने छ। यो 3वटा डट देखिन्छ, यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सन आउँछ, त्यसमध्येमा यो अन्तिमतिर सेटिङ्स भन्ने एउटा अप्सन देख्छौँ हामी, यसमा गएर क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब यो क्रोमको सेटिङ खुल्छ। अब यसमा चाहिँ यहाँनिर एपियरेन्स भन्ने हेर्नुहोस्, यसमा एपियरेन्स लेखेको ठाउँमा गएर क्लिक गरिदिनुहोस्। अब यो एपियरेन्समा क्लिक गरिसकेपछि यो साइडमा एपियरेन्स खुल्छ। अब हामीलाई चाहिँ क्वेसनले होम पेजमा चाहिँ पिएससीको एड्रेस राख्नु भनेको छ, त्यसको लागि चाहिँ यहाँ सो होम बटन भन्ने छ, यसमा गएर तपाईँले क्लिक गरिदिनुहोस्। यो गरेपछि यहाँनिर तपाईँले वेबसाइट राख्ने ठाउँ आउँछ, त्यसमा अब तपाईँले www.psc.gov.np भनेर टाइप गरिदिनुहोस्। यति गरिदिसकेपछि सक्यो। अब यो चाहिँ हाम्रो होम पेजको रूपमा रहन्छ। अब तपाईँले यसैलाई स्क्रिनसट गरेर चाहिँ आफ्नो विन्डोजको फाइलमा पेस्ट गर्नुपर्ने हुन्छ र स्क्रिनसटको लागि किबोर्डमा तपाईँले प्रिन्ट स्क्रिन भन्ने एउटा की हुन्छ, त्यसलाई प्रेस गर्न सक्नुहुन्छ। मैले यसमा प्रिन्ट स्क्रिन की प्रेस गरेँ, त्यसपछि यसलाई मैले मिनिमाइज गरिदिएँ, मेरो विन्डोज बेसिक भन्ने फाइल खोलेँ र यसमा लगेर कन्ट्रोल भी गरेर पेस्ट गरिदिएँ। यति गरेर अनि यसलाई पनि हामी सेभ गर्छौँ, क्लोज गरिदिन्छौँ। यसरी चाहिँ हामी हाम्रो प्रब्लम सल्युसनको सबै कामहरू गर्न सक्छौँ। यसलाई नि मैले क्लोज गरिदिएँ। आजको हाम्रो प्रब्लम सल्युसनको क्वेसन चाहिँ यस्तो किसिमको थियो। मैले यसलाई सबै एकचोटि जुम गरेर तपाईँहरूलाई यो प्र्याक्टिस गर्न सहज होस् भन्नको लागि जुम गरिदिँदैछु यहाँनिरबाट। जस्तै यो 3 र 4th नम्बरको लागि यो भयो, त्यसपछि 5th र 6th नम्बरको लागि यो क्वेसन भयो। ओके, प्र्याक्टिस गर्नुहोस्। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूलाई सहज पनि हुँदै जान्छ। ओके, आजको भिडियोलाई मैले यतिमै इन्डिङ गरेँ। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँबाट नोटिफिकेसन आउँछ र तपाईँले फर्स्टमै त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।